मोदी चाहियो मैले के भनेको छु भने तपाईं सुन्नु न 50 60 दिन भित्र यहाँ सरकारले अनुसन्धान गरोस् भनेर हामीले भनेका छौं जुन एकैचोटि मैले के भनेको छु भने मेरो कुरालाई हैन सम्माननीय प्रधानमन्त्रीज्यूको टाइम चाहिँ हामीले उहाँको सकिन्थ्यो उहाँको सल्लाह कोही गर्दैन उहाँको सिधै विनम्र आग्रह गरे किन आग्रह गरे भने हजुर हाम्रो बुवा नेपालको प्रधानमन्त्री भनेपछि सबैको समान गार्जियन हो अहिले यहाँ कुनै लगायो पक्षलाई विपक्षलाई लाग्ला ती लान्छनाहरू तीमा हामीले जानु कुनै सरकार छैन हामीले जानु मात्र केमा हो भने यदि सामाजिक हाम्रो समेत जिल्ला कमिटीका साथीहरूको प्रतिनिधित्व भएको छ कि मलाई चाहिँ एकदम गम्भीर दबावमा छु भन्नुभएको छ फेरि उहाँलाई नै फेरि त्यही कमिटीमा फर्काइएको अवस्था छ फेरि उहाँ चाहिँ कसैले मलाई चाहिँ भन्दै थियो कि फेसबुकमा चाहिँ लाइक बढाइदिनुहोस् कि फेसबुकमा चाहिँ तपाईँहरूले दबाब दिनुहोस् भन्ने कुरा पनि सम्बन्धित मान्छेबाट आएको छ भनेर यो पनि चाहिँ राजनैतिक कुराको फेसबुक र इन्भेस्टिगेसनको त केही रिलेसन हुन्छ जस्तो लाग्दैन यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष गरेर आफै यसको बारेमा चाहिँ हेरेर पीडितहरूलाई चाहिँ न्याय दिने काम र पीडकहरूलाई चाहिँ कानुनको दायराभित्र ल्याउने काममा पहल गरिदिनुहुनेछ भन्ने हाम्रो चाहिँ विश्वास शान्ति स्थापना पनि कसरी गर्न सकिन्छ र पीडित परिवारलाई कसरी न्याय दिन सकिन्छ भन्ने बारेमा चाहिँ पटक पटक हामीहरूको बिचमा छलफल भएको छ र अब अहिलेसम्म 50-55 दिन भइसक्यो यसको कुनै अहिलेसम्म अनुसन्धान हुन सकेको छैन अनुसन्धानका लागि पटक पटक कमिटीहरू बनेका छन् मान्छेहरू गिरफ्तार गरिएका छन् तैपनि अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन हाम्रो ठमेक के हो भने यसको प्रारम्भदेखि नै चाहिँ जुन अनुसन्धानका आधारभूत मूल्य मान्यताहरूलाई हेरेर अनुसन्धान गरिनु पर्थ्यो त्यो गरिएको छैन कहीँनिर न कहीँनिर चाहिँ ब्रेकअप जस्तो देखिन्छ टुटेको छ यसको श्रृङ्खला टुटेको जस्तो देखिन्छ र यसलाई कतिपय सन्दर्भमा अलिकति सत्तापक्ष या प्रतिपक्षले राजनीतिकरण गर्यो या राजनीति भयो यसमा भन्ने कुराहरू पनि उठिरहेका छन् हामी आफ्नो तर्फबाट चाहिँ बिल्कुलै वचनबद्ध छौँ यो एकदमै मानवता विरुद्धको अपराध हो यसमा हामी बिल्कुलै राजनीति गरिरहेका छैनौँ र पीडितको परिवार पनि छ हामीले चाहिँ सबै साथीहरूलाई यो भनि पनि सकेका छौँ हामीले भनेकै के हो भन्दाखेरि भइरहेको कुरामा गलत बोलिरहेको होइन हजुर राजनीति सानो कुरा हजुर म सर्टकट गरिदिन्छु म खाली कुरा एउटा सानो कुरो अब राख्छु अब कसरी कञ्चनपुरलाई निकास दिनुहुन्छ जम्मै कञ्चनपुर यहाँ बसिएको छ मैले भन्नु केही पनि छैन अहिले जो यो कर मिलाएको छ यसबाट अब केही न केही निकास निकल्छ भन्ने अब जम्मै हामी यो म्यासेज कञ्चनपुरलाई पनि जान्छ एकछिनपछि र अब राम्रो सुखद समाचार हामी पाउन सक्छौँ अपराधी कुनै पार्टी र अपराध र अपराधी कुनै पार्टीका होइन यसरी बुझ्नु होला जो पनि त्यो अपराधी छ ल्याउनुहोस् फाइल दिउँ देशैबाट निकालिदिउँला सबै सहयोग गर्न लाग्छौँ भन्दै म फेरि विनम्र आग्रह के गर्छु भने कञ्चनपुरलाई न्याय दिनु होला प्लिज त्यहाँ देख्ने यो 2 महिना भयो होला तर धेरै लामो इतिहासको कुरो त होइन भर्खरको कुरो को त्यहाँ थियो भन्ने कुरो कसले देख्यो कसले भेट्यो कहाँ के भयो भन्ने कुरादेखि लिएर यो सबै कुरा मान्छेले बिर्सिसकेका छैन अलिक पछि त कोही यस्तो लाग्छ भन्नेमा पुग्छ अहिले त बिर्सिसकेको अवस्था होइन त्यसकारण त्यो बयानहरू हामी ठिक ढङ्गले मान्छेहरूबाट प्राप्त गर्न सक्छौँ जे प्रमाणहरू छन् जस्ता छन् ती वैज्ञानिक परीक्षणहरू पनि हामी गरिरहेका छौँ त्यसर्थ हामी यो पत्ता लगाउन सक्छौँ र मैले कडा ढङ्गले निर्देशन दिएको छु
निलम्बन गर्नुपर्नेलाई निलम्बन गर्नुहोस्, कारबाही गर्नुपर्नेलाई कारबाही गर्नुहोस् र फिर्ता बोलाउनु पर्नेलाई फिर्ता बोलाउनुहोस्। अर्को बलियो टोली निष्पक्ष ढङ्गले जान सक्ने, कुनै प्रभावमा नपर्ने त्यस्तो टोली पठाउनुहोस्। गृह मन्त्रालयलाई मैले निर्देशन गरेको छु र केही कुराहरू भावनात्मक कुराहरू परे भन्ने कुरा मैले प्रधानमन्त्रीको हिसाबले केही कुराहरूको एउटा स्ट्यान्डर्ड मैले राख्न पर्छ। जस्तो होला त्यो के दिदीबहिनी बम दिदीबहिनी त्यो बम दिदीबहिनीहरू दोषी हुन सक्छ, तर दोषी नभए प्रमाणित नभएसम्म मैले निर्दोष नै मान्नुपर्छ र मैले कुनै अपमानजनक शब्दहरू दोषी नै भए पनि कानुन बमोजिम कारबाही हुन्छ अरू भन्न सक्दिनँ। र जुन प्रकारको कुराहरू उछालिएको छ नि अलिकति बजारमा उनीहरूको चरित्रको आदिको बारेमा मैले के भने दोषी होला, होइन रहेछन् भने उनीहरूलाई थाहा होला बलात्कारी त होइन तिनीहरू, उनीहरूलाई थाहा हुन सक्छ, तर थाहा हुन सक्छ बलात्कारी होइन, थाहा हुन सक्छ हत्यारा पनि नहुन सक्छ। त्यसकारण त्यो रहेछ भने पनि एउटा कुरा, तर उनीहरूको चरित्र बेग्लै कुरा हो फेरि। अनि मैले के भने अलिकति हाम्रो समाज पनि भुत्तिएर अगाडि जानु हुँदैन र अनेक थरीका कुराहरू धेरै पनि उचित हुँदैन। कोही कसैको सम्बन्धमा कसैले प्रश्न उठायो भने त्यसको चरित्र उछालिदिने त्यस्तो खालको त्यो पनि गर्नु हुँदैन। छानबिन गरौँ, दोषीलाई पत्ता लगाउँ, कारबाही गरौँ, कोही पनि दोषी उम्किन सक्छ। तर यस सिलसिलामा भनौँ न, यो सिलसिला अन्त बढिने गरी, छानबिन अप्ठ्यारोमा पर्ने गरी, सत्य पत्ता लगाउन गाह्रो पर्ने गरी वा कसैलाई मर्का पर्ने गरी कहिले कहिले मान्छे निर्दोष हुन्छ, यस्तो मर्का पर्छ। अस्ति 13 वर्षपछि एकजना मान्छे अदालतबाट सवारी पाएर छुट्यो, जेल बसेको 13 वर्षपछि होइन रहेछ। 13 वर्ष त गम्भीर आरोपमा ऊ त जेल पऱ्यो नि सवारी पायो। कहिले कहिले त्यस्तो हुन्छ, यस्तो मर्का पर्दिन्छ मान्छेलाई कि हुन्छ नि। अनि यस्तोमा के हुन्छ भने यदि दोषी पत्ता लगेन, उम्क्यो, निर्दोष चाहिँ फस्यो भने निर्दोषलाई मर्का पर्यो, दोषी त दङ्ग भयो नि, दोषी त उम्क्यो, ऊ त प्रेरित हुन्छ। उसले कसरी अपराध गर्ने, कसरी अपराधबाट उम्किने त्यो सिक्छ। त्यसकारण दोषी पत्ता लगाउने कुरालाई हामीले धेरै महत्त्व दिनुपर्छ र दोषी पत्ता लगाएर गर्नुपर्छ, दोषीलाई कारबाही गर्नुपर्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने म लागेको छु, अब छोरीको बलात्कार, हत्या जस्तो विभिन्न अपराधको तपाईँहरू जस्तै मेरो मन दुखिया छ, यो पीडा भएको छ। त्यो जन्माउनु तपाईँले भयो, तर त्यो देशकै छोरी हो, हामी सबैको छोरी हो। सबै कुरा प्रधानमन्त्रीले सुनिसक्नुभयो। हामी सबैको सरोकार चाँडोभन्दा चाँडो अपराधी पत्ता लाग्नु पर्यो र उसलाई सजाय गर्नु पर्यो भन्ने हो। मैले खासमा कुरा सुन्न चाहेको उहाँहरू पीडामा पर्नुभएको छ। यो धेरै गम्भीर विषय हो, धेरै दुःखको कुरा हो। छोरी हराएको छ, बलात्कृत अवस्थामा, मारिएको अवस्थामा, पानीमा फालिएको अवस्थामा भेटिएको छ। यो सानो पीडाको विषय होइन नि। यसमा कसैको तछाड मछाड यस्तो उस्तो पनि आवश्यक छैन। तर यसमा कोही बच्ने बचाउने भन्ने कुरा हुनै सक्दैन, कसैले बचाउनै सक्दैन। यो बचाउने खालको कसैले सोच्न पनि सक्छ जस्तो पनि मलाई लाग्दैन। कसैले बचाउनका लागि नि यस्तो खालको जघन्य अपराध, यो त मान्छे भन्न नसुहाउने खालको व्यवहार, मानव जातिकै लागि एउटा कलङ्कको कुरो। यस्तो
जघन्य अपराध जस्तो कुरो यसलाई कसैले बचाउन खोज्नु पनि हुँदैन। तर कहिले मान्छेहरूले स्वार्थवश अपराध गर्दो रहेछ देखियो नि त। अपराध त यो त आफै त भएन, यो त कसैले गर्यो अपराध भने यस्तो अपराध पनि हाम्रो समाजमा छ भन्ने कुरा देखियो र अपराधी छ भन्ने पनि पुष्टि छ। किनभने मान्छे त मारिएको छ, बलात्कृत भएको छ, एउटा बालिका मारिएको छ भने यस्तो अपराधीहरू, यस्तो अपराधी मनोवृत्तिले समान छ। यस्तो अपराध छ भने त्यस्तो अपराधलाई हल्का रूपमा लिने होस् अथवा अपराधी बचाउन खोज्ने होस्, यस्तो प्रवृत्ति पनि छ, त्यो पनि देखियो। र मैले सुरुदेखि भने कि कुनै पनि हालतमा कुनै अपराधले पनि छुट पाउँदैन, त्यसमाथि पनि अपराधले छुट पाउँदैन। र यस्तो जघन्य अपराध जहाँ एउटा बालिका जसको सिँगै जीवन बाँकी छ, सिँगै जीवनका सपनाहरू बाँकी छन्, त्यस्तो बालिका एउटा अत्यन्तै निर्दोष त्यस्तो बालिका जसको कसैसँग कुनै केही त्यस्तो दुर्भाव पनि हुन सक्दैन, यस्तो जघन्य ढङ्गले हत्या गरिनु भनेको अत्यन्तै दुःखद कुरा हो। त्यो अब हामीहरूलाई यति पीडा भएको छ भने बाबुआमालाई कति पीडा होला, खासै आमालाई कति पीडा होला, दिदीबहिनीहरूलाई कति पीडा होला, परिवारलाई कति पीडा होला, त्यो एउटा पीडाको स्थिति छ, त्यसलाई हामीले बुझ्नुपर्छ। र म अत्यन्तै यसमा गम्भीर छु सुरुदेखि नै। त्यसै कारण अब पहिले त त्यहाँ प्रहरी छ भने अनुसन्धान गर्छ भनेर पत्याउनु पऱ्यो, विश्वास गर्नु पऱ्यो, हाम्रो राज्यको संयन्त्र त्यसैबाट थाल्नु पऱ्यो। त्यसको अध्ययन अनुसन्धान, त्यसले गरेको अपराधको छानबिन उपयुक्त छ कि छैन भनेर मैले पनि हेरिराखेको छु, मैले पनि सोधिराखेको छु। त्यो उपयुक्त छैन भनेपछि हामीले त्यहाँका अधिकारीहरूलाई फिर्ता बोलायौँ, फिर्ता बोलाएर अर्को टोली पठायौँ। अनेक टोलीहरू पठायौँ हामीले, गुप्तचरका पनि टोली पठायौँ। कतै प्रमाण नष्ट गरिएको छ, कतै के भएको छ। अहिलेसम्म आशंकाकै स्थिति छ, अपराधीको जो कोही हुनसक्छ। यसभित्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने कोही बलियो हुनै सक्दैन। त्यो कुनै बलियो जहाँसुकैको जोसुकै भए पनि त्यसमा कारबाही नहुने, बलियो भएको हुनाले बच्ने भन्ने, यस्ता अपराधबाट बच्ने हुम्किने कुनै बलियो हुनै सक्दैन। त्यस्तो बलियो अहिलेको सरकारले त्यसमाथि पनि मैले चाहिँ कुनै बलियो छ भनेर त्यसलाई छोड्ने भन्ने कुरा किञ्चित हुन सक्दैन, त्यो कोही पनि भन्दैन। अब छानबिन एकपछि अर्को हामी गराइरहेका छौँ। पत्ता किन लागेन भन्ने कहिले पत्ता लाग्दैन। के हुन्छ, कतिवटा प्रमाण नष्ट गरिया हुन्छ, कतिवटा के हुन्छ, त्यसको यत्तिकै एउटालाई समातेर राख्ने हो भने त अस्ति एउटा समातेकै थियो, दोषी त्यही हो भनिदिने हो भने। तर दोषी खास पत्ता लगाउनु त पर्यो। त्यसका निम्ति फेरि हामीले पहिले डिआइजीको नेतृत्वमा भएको 9 सदस्यीय शक्तिशाली टोली पठाएको छ। 6 जनालाई हामीले अधिकृतहरू निलम्बन गरेका छौँ। त्यहाँ संलग्न भएर छानबिन गरिरहेकालाई निलम्बन गरेका छौँ। त्यो राज्य भन्नाले सरकारबाट पनि नउम्कियोस्, अदालतबाट पनि नउम्कियोस्। र अर्को चाहिँ समाज, हामीहरू पनि बहकिनु हुँदैन। हामीले यथार्थ छानबिन गर्न राज्यलाई दिनुपर्छ। आखिर छानबिन त हामीले आम जनताले माग गरे पनि छानबिन त राज्यले गर्ने हो। फेरि हामी आफैले त छानबिन गर्दैनौँ, राज्यले नै छानबिन गर्ने हो। म तपाईँहरूलाई भन्न चाहन्छु, राज्य गम्भीर छ, राज्यले छानबिन गर्छ, गहिराइसम्म पुगेर गर्छ। अलिकति हामी अब प्रहरीमाथि भर पर्न पर्यो, राज्यको अङ्गमाथि भर पर्न पर्यो। अलिकति समय भर पर्दा अलिक ढिलो भइसकेको थियो छानबिन गर्न। त्यहाँ धेरै कुराहरू डाकचोप हुने, हेरफेर हुने, के भइसक्यो।
सर त्यो त प्रहरीको काम होला नि त सिल गर्ने काम त प्रहरीको होला नि सर लापरवाही त के गर्ने त त्यो सिल गर्ने काम गरेन त्यही त भन्दैछु सिल गर्ने काम गरेन त के गर्ने अब त्यसलाई भएन भनेर त हेरफेर गरियो किन गरेन थाहा पाउनु पर्थ्यो उसले किन पाएन किन गरेन उसको कर्तव्य पालना भएन त्यही भएर निलम्बन भयो त्यही भएर फिर्ता बोलाइयो त्यही भएर अर्को टोली पठाइयो निलम्बन भन्दैन हत्यालाई पत्ता लाग्नु पर्यो हजुर सम्मानले प्रधान फेरि यो पिसमा नबोल्नु न तपाईहरु भने तपाईहरु मात्रै भयंकर जिम्मेवार हुनुहुन्छ अरु सबै गैर जिम्मेवार जस्तो कुरा गर्नुहुन्छ यो यत्रो मान्छेहरु बसेका देख्नु भएन यो त टोली पठाएको त यो छानबिन गर्नै पठाएको हो नि त खोज्नै पठाएको हो नि त अब यसो विचार गरेर कसलाई भन्दियौ भनेर यसो गरेर त होइन प्रहरीले त्यो गर्यो हजुर मन फेरि हजुर यसो नगर्नु न भने काठमाडौँ आउँदा खर्च बस्ने खाने आदिको अप्ठ्यारो पनि होला मलाई लाग्छ अब तपाईँले चटपटे बेचेको आदि इत्यादि कुरा गर्दाखेरि सामान्य गरिबै परिवार होला त्यस्तो स्थितिमा तपाईँहरू आइहाल्नु मसँग भेट भयो राम्रो भयो मलाई भेट्नु आफ्नो कुराहरू बताउनु त्यो राम्रो भयो तपाईँहरूलाई यहाँ बस्ने गर्ने कुरामा असुविधा केही भएदेखि आफन्तका या होटलमा बस्दाखेरि त्यो तपाईँहरूलाई फर्किने जाने प्रबन्धहरू त्यसका लागि अप्ठ्यारो हुँदा त्यसको प्रबन्ध गर्नलाई मान्छेहरूसँगै चल्छ अर्को अर्थ यो चोरी राम्रो लागेन बाबु आमालाई मात्र फोकस गरेर त्यसै कारण हामीले फिर्ता बोलायौँ र अर्को टिम पठायौँ त्यसबाट पनि हामी सन्तुष्ट हुन सक्ने खालको स्थिति बनेन अझ प्रहरीहरूलाई अझ बढी सङ्ख्यामा फिर्ता बोलाएर धनको ठुलो बलको ठुलो ओहदाको ठुलो दलको ठुलो जेसुकै होस् जुनसुकै दलको जेसुकै होस् केही पनि मतलब छैन दलको आड लागेर अपराध कसैले गर्न पाउँदैन त्यस कारण दल होस् कुनै हिसाबले पनि बलियो कोही अपराधी हुनै सक्दैन कानुन मात्रै होइन यो त पनि आए उहाँले आफ्नो कुरा गरेको अब मैले भनिसकेको मेरो पूर्व निर्धारित कार्यक्रम पनि छ र मैले केही कुराहरू बताउँछु यहाँहरूलाई अब बोल्न त पाउनुपर्छ भनेर सबैले बोल्न थाल्नुभयो भनेदेखि त दिन जान्छ त्यो त्यसमा जान सकिँदैन सम्मान्य प्रधानज्यू प्लिज पहिला हामी आज धेरै समस्यामा छौँ उहाँले बोल्नुहुन्छ एकजना बोल्नुहुन्छ हामी सबै बोल्दैनौँ एकजना बोल्नुहुन्छ पीडितलाई राहत दिनुपर्छ रकम उपलब्ध गराउनुपर्छ त्यहाँ जति पनि यो कारबाहीमा माग गर्ने घाइते परिवार छन् उनीहरूको उपचार गर्नुपर्छ यो समस्या भनेको अहिले मेरो मित्र एमपी साउजीले भन्नुभयो जस्तै यो मानवीय दृष्टिकोणबाट हेर्नुपर्ने जघन्य अपराध हो यसमा अपराधीले कुनै पनि अर्को छुट पाउनु हुँदैन भन्ने कुरा हामीले संसदमा बोलेका छौँ वक्तव्य निकालेर दिएका छौँ र सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले केही ठाउँमा हामी आएका थियौँ 23 जना र उहाँले यसमा अपराधीलाई कुनै पनि किसिमको छुट हुन सक्दैन हामी यसको अनुसन्धान गर्छौँ भन्नुभएको थियो अब यसमा अन्तमा अनि यसमा त्यसपछि गएर पीडितका परिवारलाई नेपाल सरकार तर्फबाट रकम उपलब्ध गराउने त्यसपछि गएर अरू त्यहाँ काम गर्ने प्रहरी प्रशासनमा परिवर्तन गर्ने आदि कुराहरू भएका थिए र हामी अहिले पनि के भन्न चाहन्छौँ भने म एमपी साउजीसँग पुरै सहमत छु यसमा अपराधीलाई कुनै पनि प्रकारको छुट हुन सक्दैन र यस्तो जघन्य हत्या बलात्कारको हत्या कुनै पनि यस्ता खालका अपराधलाई कुनै पनि अर्थमा शक्तिशाली यसमा कानुनको अगाडि कोही पनि शक्तिशाली हुन सक्दैन र यसमा हाम्रो एकदमै स्पष्ट धारणा छ र त्यसैले हामीले पनि सम्माननीय प्रधानमन्त्रीलाई के भन्न चाहन्छौँ भने यो अपराधलाई पक्राउ गर्नको लागि तथ्य सत्य यसका वस्तुगत आधारहरू कसैले सरकारलाई विशेष अनुरोध के छ भने नि फेरि उहाँले बोलेको कुरा सुनिएन भने फेरि यसको अलिक गलत व्याख्या हुन सक्दछ उहाँले दिदी बबिता चाहिँ
फेरि मैले रोशनलाई सोधेँ, उसले गइसक्यो आन्टी भनेर, अघि जस्तै 2 बजी गयो भनेर भनी र हेर्ने थियो आन्टी भनेर उसले हेर भनेर रोशनी बमकी दिदीले कतै भनिन नै उसले भन्ने बेला पनि उसले एकदम दबाइदिए। त्यसपछि झन् शङ्का भयो के भने हेर्ने थियो आन्टी भनेर आधा हेर्ने थियो मात्रै भन्न खोजेको थियो उसले। बडा बाटोमा पढ्छु त्यो गाउँको फेरि आउँदा बाटोमा पढ्छु त्यहाँ फेरि सोधेँ। त्यहाँ जाँदा बमको घरमा परैहरू मल्लो तलामा घुम्दै थिए, हेर्दै थिए। हामी हेर्दैछौँ भने भित्र गएनन् त्यो मलाई थाहा भएन। मल्लो तलामा चाहिँ हेर्दै थिए। त्यो एकजना ड्रेसका पनि थिए। हामी तलतिर भरन्डामा नपुगी त्यो भित्र गेटबाट भित्र छिरेपछि रोशनी बमकी दिदी चाहिँ भित्रबाट तयार भएर साइकलसँग लिएर जान तयार भइराखेकी थिएँ। त्यति बेला मैले फेरि हामी रातभरि रोशनी आइन, साथी त आइन, हराएको कोही के भयो होला फेरि सोध्ने मन लाग्यो मलाई त यहीँबाट आएर हराएकी हुनाले भनेर फेरि सोध्नु खोजेको थिएँ। सोध्दै थिएँ तर रोशनी बमकी दिदीले फेरि भने हिजै भनिसकेको छु, बार किन हामीलाई यहाँ सताइरहनु पर्यो, तेरो बार आउने काम के छ यहाँ, तैँले नटेकै हुन्छ यहाँ, मैले हिजै भनिसकेको छु यहाँ के छ मेरोमा छँदै छैन, उसले गइसक्यो भनिसकेको छु भने तेरो नटेके के हुन्छ, तेरो टेक्ने नै काम छैन भनेर झन् कठोर अवस्थामा रिसाउनु थाल्यो त्यो रोशनी बमकी दिदी। रिसाउनु पर्ने के थियो, मेरो छोरी हराएको थियो रातभरि, दिनमा 11 बजेदेखि नआएकी छोरी रातभरि नआउँदा पनि मैले त्यो घरमा आएर त्यसबाट हराएकी छोरी थिएँ भने मैले त्यसलाई सोध्न नपाउने हो र, मैले त सोध्न त पाउनु पर्ने हो। त्यसमा उसले रिसाएर कठोर भएर मलाई टेक्नै नटेक भन्नुपर्ने त होइन नि, किन त्यस्तो भन्नु पर्थ्यो। त्यति भन्ने बेला पनि प्रहरीहरूले सुनिरहेका थिए। ती सुनेका थिए। हेर्नुहोस् हजुरले सुन्नुहोस्, यही योभन्दा पनि डबल धम्की हिजो आएको हुनाले मैले यो भित्र हेर्न नसक्या हो। त्यही हुनाले हजुरको राति नै 12 बजे हामीले जानुपर्ने, हजुरको 7 बजे त्यही कारणले हो। अब हजुरले सुन्नु भनेर मैले भने बेला तपाईँ चुप लाग्नु, हाम्रो सुन्ने काम हो, हामी बुझ्न आएका, बुझ्ने काम हाम्रो हो भनेर हामी बुझ्दैछौँ भनेर भन्यो। हामीले सुनिसकेँ, बुझ्दैछौँ उस के भन्दैछ मैले सोचेँ अब थाहा त बुझ्दैछन् हो, उसको कठोर बोलियो, पीडामा हाल्छ, उसले बुझ्या होला भन्ने अब सोचेँ। फेरि रोशनीलाई फेरि मैले मनले नमानेर फेरि पनि सोधेँ, रोशनी मलाई रिसको होइन तर पक्कै छोरी हराएकी हो, अहिलेसम्म पनि कहिले तसँग झगडा पनि थिएन, तर पक्कै पनि रिसले यो यसो भन्दैछ भने नसोध, तर म छोरी हरायो भने त्यसलाई फेरि सोध्दैछु भनेर फेरि सोधेँ। कहीँ कोही केटोको बारेमा केही भन्थेँ, मैले फेरि केही भन्छ कि उसबाट केही पहिलो भन्ने कुरा आया हुनाले कतै पठाएँ कि भन्ने शङ्कामा मैले फेरि सोधेको थिएँ। र कोही केटोको कुरा गरिरहेको थिएँ यहाँ थिएँ, त्यो थिएन भने। अनि कोही केटो तेरो घरबाट कोही फसाउन पनि खोज्छ यताबाट भगाउँ भनेर, कोही थियो यस्तो मान्छे आएको भनेर नै अन्ति त्यो पनि थिएन भने। फेरि घरबाट गेटबाट बाहिर निस्किँदा कता गएकी थिए त त्यो थाहा छ तँलाई भनेपछि नै त्यो गेटदेखि बाहिर गएपछि कता गएँ त्यो थाहा छैन। अनि केही भन्थे कहीँ जाने भन्थे बुवाको घर भागी जाने हो, 2-4 दिन बस्नुपर्छ भने बुवाको घर भन्दा झन् शङ्का लाग्यो मलाई, किनकि बुवाको घर 9 गते बिहान जुन 9 गते 2 बजेदेखि माथि रोशनी बमकी त्यो रोशनी बम खोलाउन गएको थिएँ। तर बिहानै 7 बजे मैले बुवाको यहाँ हाम्रो 2 घर छ भागी तब बजार आउँदै गरेको महिला देख्नुहुन्छ त्यहाँ अरूलाई पनि खबर बताएर रहेछ। साइकल त छ भन्ने कुरा भयो, अनि कसको हो अब उहाँलाई थाहा होला, आफ्नो साइकल छिन् भनेर त्यो कुरा उठ्दा बेला ए साइकल छ भने त लास पनि त्यही होला भनेर फेरि रोशनी बमको दिदीले नै भनेको रहेछ। त्यो भनेको चाहिँ मेरो पडोसीको छिमेकीको मैले सुने होइन, मैले आफूले सुनेको कुरा मात्र भन्ने हो, मलाई झुटो बोल्नु मन छैन किनभने मेरो छोरीको यस्तो हत्या भइरहेछ। त्यसपछि त्यो रूपा कार्की छिमेकीले सुनेको रहेछ त्यो, ए साइकल त्यहाँ छ भने त लास पनि त्यहीँ भेटिन्छ भनेर उसको मुखबाट आवाज आएको रहेछ भने उस बेला त हराएको छ भन्ने मात्रै थाहा थियो। साइकल त्यहाँ छ भने लास भन्ने कुरा कसरी आयो त, लास भइसकेको छ भने त हुनुपर्ने बुझेको मान्छेलाई मात्र आउँछ। त्यही हुनाले त्यो पनि शङ्का थियो। त्यसपछि अब साइकल भने म गएँ उता, मलाई लगेर गएँ, त्यो साइकल देखाएँ, मेरो साइकल मैले चिनेँ। तर त्यो साइकल देख्ने मान्छेले चाहिँ खोलामा देखाएको थियो, पानीमा भनेको थियो। म जाँदा चाहिँ त्यो साइकल मैले जुन अवस्थामा थियो त्यो अवस्थामा देखाएको थिएन, त्यो पानीभन्दा माथि निकालिसकेको थियो, माथि थियो त्यो साइकल। त्यो अरू त्यो अम्बा
कापी किताब पनि कुन अवस्थामा थियो त्यो मलाई थाहा भएन। त्यही बेला यता ल्याइसकेका थिएँ मैले देखेको बेलामा। त्यसपछि थोडा बेरमा ती सबै जुन हुन् अब छिमेकी समाज लगायत एक दुईजना थिए अनि मेरो भाइ पनि पुगिसकेका थियो त्यही बेला। फेरि त्यो खोज्दै उखुबारीमा जाँदै जाँदै बिचमा भेटायो लास भेटियो भनेर खबर आयो। त्यसपछि अब छोरीको त्यत्रो दुर्दशा देख्दा मलाई अहिले जस्तो पनि छैन त्यस बेला एकदम म विपत्ति अवस्थामा आइसकेको थिएँ। त्यसपछि अब त्यो भेटाएको चाहिँ कुन एउटा नेगीले भेटाएको थियो भनेर यहाँ खोज्दै जाँदा उसले अगाडि गएर सिधा अगाडि यी यहाँ छ भनेर उसैले चाहिँ भने अरे सिधा गएर उसले यहाँ छ भनेर भनेपछि अरू सबै गयो। त्यहाँ प्रहरी पनि सँगसँगै छन् भन्नु न, प्रहरी पनि सँगसँगै छन्। अनि त्यसपछि त्यो मैले त अब लास्ट यसो भयो मिल्यो तर एउटा मान्छे अगाडि देखाएको छ तर यसो कुरा हुँदैछ। अनि त्यसपछि मलाई म पीडित भइसक्यो मेरो छोरी जोडो छैन भने त मलाई थाहा नै भइसक्यो। त्यसपछि मेरो छोरी पनि अलिकति देखिसक्यो। अब हामी पीडामै परिसक्यो। नभन्नु पर्ने उसबाट भनिआछ किन त्यो कठोर भनी। त्यही हुनाले त्यसै संलग्न कोही केटाहरू थिए या उसका अब एसपी साहब भनेर एसपी साहबले एकदम गल्ती नै गरिदिनु भयो त्यति बेला भ्रष्टाचार गरे। अनि गरेका थिएनन् भने किन यति दिन 50औं दिनसम्म किन लगाएनन् खोजिदिएनन्। हामीले त गुहार मात्रै नै खोज भनेर धेरैभन्दा धेरै उहाँले गल्ती गरिदिनु भएको छ। हामीले भन्ने कला त्यहाँ अब दुई चारवटा कुरा मिडियालाई साथ गरिदियो या त हामी के हो हामी को अब हजुर नै हुनुहुन्छ, हजुरको हातमा पनि छ, हजुरकै हातमा भएको हुनाले हामी एकदम भारी विपत्ति यो यसको आरम्भदेखि नै हत्याको छानबिन घरमा फर्केपछि अँध्यारो परिसकेको थियो। त्यसपछि अझ फेरि कहीँ अर्को त्यो खोलाको बाटो हुँदाखेरि फेरि त्यो लक्ष्मण भट्टलाई एकचोटि फेरि त जाइदियो त्यो भित्र हेर्ने अब धोको भयो। भित्र हेर्न सकेन मैले, उसले यसै धम्की दिया हुनाले कि भित्रै त्यो अब त्यस्तो उच्च स्वरमा त्यो जुन भन्नुभयो के भयो भनेर उच्च गयो भनेपछि त साथीलाई बताउने कोसिस त नगर्नु पर्ने। तैपनि हेरेपछि जाइदे भनेर लगेको थियो। त्यसलाई लगेपछि पनि त्यहाँ घर पुगे। फेरि घर गए। घर पुग्दा तुरन्त उति बेला नै प्रहरीमा खबर भइसकेको थियो। घर पुगेपछि ओडामा खबर गरियो गड्डा चौकी माथि नेपालतिर पार गर्छ हामी गयो कि अहिले हुँदैन भनेर भन्यो। अब सबै समाजले पनि के भने शिक्षितै मान्छे हुन्। त्यो जुन मेरो साथमा गएका थिए उनले पनि के भने ठिकै हो। अब उहाँले प्रहरीले नै जान मिल्दैन भने त उहाँले नै जान मिल्दैन भन्नुहुन्छ भने त हामीलाई त झन् अप्ठ्यारो पर्छ। उहाँले जाइदिएपछि पो हामीलाई सजिलो हुन्थ्यो। उहाँले भोलि भन्नुहुन्छ भने हामीले त के गर्ने भनेको त भन्दै गयो भनेर फेरि घरमा आउनु पर्यो। बाध्य भयौँ हामी घर आयौँ। त्यो दिन हामीलाई त्यो राति नै 12 त्यो भित्र प्रहरीलाई लगेर भित्र हेर्ने धोको थियो तर एकदम बेलसार लापरवाही गरिदिए। हामीले हेर्न पाएन। त्यसपछि घर फर्किए। भोलिपल्ट बिहान सबै राति 12 बजे नै गएको थियो। तिनै मान्छे अझ फेरि ओडामा फोटोसहित लगेर दियो निवेदन त्यहाँ दिएर हराएको भन्ने। अब त्यस बेला त लास्ट भाइ नै दिएर शरणमा आएर सबैजना अब न्याय मिल्छ भन्ने आशामा यहाँ र घटना भयो। 10 बजे बिहान म सामान ल्याउन गएको थिएँ।
वनबाट बजार जान्छु भनेर 8 बजे नै छोरीहरूलाई 7 बजे खाना खुवाएँ र 8 बजे म सामान ल्याउनु गयो। छोरीलाई मैले चटपटे फोटो घरैको कोठामा चटपटे दोकान थियो बस्छ छोरी त्यहीँ बस्नु त्यहीँ पढ्नु चटपटे जति आउँछन् 10-20 रुपियाँ त्यति जति हुन्छ त्यति दिनु दाजुमा दिनु भनेर म गइसकेपछि हुन्छ भने छोरीले अनि त्यो म गइसकेपछि म आउँदा चाहिँ 1 बज्यो। घरमा पुग्दा 1 बजिसकेको थियो र म पुग्दा कान्छी छोरीलाई मात्र मैले घरमा देखेँ। अर्की ठुली छोरी पनि त्यो छिमेकी नजिकैमा गइरहेछ। त्यसपछि दिदीहरू खै भनेर मैले सोधेँ र त्यो छोरीले भने मम्मी तँलाई त छिटो आइस् तर दिदीलाई त हिजो नै रोशनीले बोलाइसकेको थियो चटपटे उधारो खाएको थियो र होमवर्क लेख्छु त्यहीँ लेखौँला भनेर गाइड ल्याएको छु भनेर भनेको थिएँ। अम्मा लिएर आउँछ भनेर दिदी त चटपटे पहिला पनि मम्मीलाई नसोध्नु मैले उधारो दिएको छु ल्याउँछु भनेर गएँ। अनि त्यहाँ अघि गई हो तर त छिटो आइस् दिदी आइन भनेर कान्छी छोरीले भने। त्यसपछि अब मलाई नसोधी किन त्यो रोशनीले बोलाएर भन्ने पिर त मलाई त्यतिखेर नै परिसकेको थियो र यो किन भयो भनेर अनि त्यही बसेँ। दिउँसो आइजाली भन्ने आशामा म त्यतिखेरै खोज्न गएन। त्यसपछि 1-1.5 घन्टा 2 घन्टापछि जेठी छोरी चाहिँ छिमेकीको घरमा पढ्न गएको थियो। त्यो पनि बाहिर आएको माग्नु खालको जानु परि नै होइन ऊ पनि आइसक्यो र ऊ झन् एकदम नसोधी कहिले नगर्ने नगर्छु भन्दा पनि कसैले कोही गल्ती गर्दैछ भने पनि सम्झाउने छोरी हो। तर त्यस दिन त्यो रोशनीले अगाडि नै बोलाएर रहेछ। त्यो रोशनीले पनि मलाई आन्टी म तिम्रो छोरीलाई लैजानु भनिदिनु पर्ने थियो त्यसको पनि भनिनँ मलाई सोधिनँ। उसले पनि त्यस दिन मलाई किन बताइन 9 गते नै त्यसले बोलाइसकेको रहेछ। त्यसपछि 6 बजेसम्म पनि छोरी आइन। अब रात पर्न आँटिसक्यो। फेरि म अँध्यारो हुन्छ पक्कै पनि रोशनीको घरमा हो भने त मैले साथी भएर त्यसलाई बोलाएर ल्याउनुपर्छ भनेर मैले गएँ। त्यहाँ रोशनीको घरमा साइकल समातेर त्यतिकै जस्तो अवस्थामा थिएँ म घरमा पछि मेक्सी अवस्थामा गए पनि त्यस्तै गएँ र त्यो जाँदा गेट लगाइएको थियो रोशनी गाउँको गेट भित्रबाट ताला थियो या थिएन मैले किन हेरेँ कहिले त्यो भित्र म छिरेर थिइनँ। त्यसको आमा बुबासँग मेरो सम्पर्क थिएन। दिदीलाई पनि मैले त्यति एकछिन मैले बाटो मात्र देखाउँ बोल्या पनि थिइनँ र त्यस एक्कासी म गएँ। रोशनी मात्रै मेरो घरमा आइरहने र त्यहाँ स्कुलमा आउने हुनाले रोशनीको उसले साथी गए हुनाले भयो। गेट खोलेर मैले आफै खोल्न सकिनँ लगाए हुनाले मैले गेट बाहिरबाटै बोलाएँ मैले त्यसलाई। रोशनी बाहिर आऊ त्यो निर्मलालाई पनि बाहिर ल्याऊ किन यतिसम्म बेला ढिलो भयो अहिलेसम्म रात पढाए थाहा छैन के हेरेर बसिया छौ भनेर मैले अलि उच्च स्वरमा मैले भने। तर मलाई एकदम पिर पऱ्यो यिनीहरू किन ढिलो भयो अरे यस्तो कहिल्यै हुँदैन त्यो भित्रै होली टिभी हेरेर रात पारे भन्ने मेरो सोच थियो। त्यही हुनाले मैले छिटो बाहिर आऊ भनेर भने। मल्लो तलबाट रोशनी बम बाहिर निस्की बरन्डामा मल्लो तलबाट अरे आन्टी उता गई हो 2 बजे नै उता गइसकि 11 बजे आई हो तर होमवर्क लेखी आमा पनि लगी आफै टिपेर मैले चटपटे गइसक्यो दियामा आन्टी उता गइसकि भनेर भने। कति बेला गयो 2 बजे गयो भने। अब 2 बजे उसले गयो भनेपछि 1 बजे त म घरमा पुगेर हेरिरहेको थिएँ बाटो। अब छोरी उसले 2 बजे गयो भनेपछि म कसरी विश्वास मान्नु तर गइन रोशनी घरमा त छैन छोरी त हराइ यहाँबाट। तर यहाँबाट 2 बजे गयो कि भयो त घरमा नपुगेर अरू ठाउँमा त ऊ कहिल्यै जाँदैन थियो। तर आज गइ छैन हेरेर यताबाट हराएको छ तैँले पनि अलि साथी हो पुगाइदिनु पर्थ्यो या त अब हराएर पनि जिम्मा लिनुपर्छ खोज्नुपर्छ हेर साँच्चै राम्रोसित बता भनेर मैले भने त्यसलाई। त्यो भन्ने बेला एक्कासी अरू मल्लो तलाको त्यो कोठाबाट बम्की दिदी बाहिर निस्की एकदम कठोर अवस्थामा बाहिर निस्की। अरे आन्टी के भन्दैछौ त्यो तिम्रो छोरी पहेँलो गयो कि कहाँ गयो कि आफ्नो छोरीको स्थिति त्यो विचार नगर्ने हामीलाई जोरले बडा जिम्मा लिनुपर्छ भन्ने कहाँ गयो तेरोमा आयो भने हामीलाई बडा धम्क्याउने हाम्रा कि कोही मान्छे छैन भनेर एक्कासी एकदम उच्च कठोर स्वरमा त्यसले भनिदिए। त्यसपछि झन् पिर पऱ्यो 11 बजीदेखि झन् पिर पऱ्यो। यसले पहेँलोको कुरा निकाली पहेँलो गयो कि कहाँ गयो भन्ने भगवान् उसको त
बहिनीको साथी हो तर यसलाई पढेर जाने जस्तै थिएन भन्ने त सोच्नुपर्ने यो किन बोली पक्कै पनि यसले पहिलोको पठाइ के भन्नु भन्ने अझ मेरो सोच गयो अब त्यो भित्र त पक्कै नहोला तर पहिलो पठाइले जे भए पनि र कुनै अर्को साथी दिनै भनेन मलाई कानुनको बारेमा कुनै केही थाहा थिएन अहिले विकसै आएर मेरो दुःख अवस्थामा बोल्नु पर्ने अवस्था आयो म बोलिसकेँ त्यो कानुन बारेमा भएर भएन त्यति बेला मेरो भाइ पनि पटक्कै भएन त्यो त्यसपछि त्यसको खुट्टामा त्यो जुन सुरबार थियो तल्लो शरीरको जुन नानो माथि भुइँस्तो रहेछ त्यो यसो यता कच्यारमा डुबिया थियो या कस्तो थियो त्यो लास फालेको ठाउँमा पानी रहेछ त्यहाँ त्यो पानी भएको ठाउँमा त्यो सुरबार यताबाट पनि निकालेर त्यसमा छमछमी धोएर फेरि त्यसको खुट्टाको शरीर पनि पखालेर त्यो त्यसैको सुरबारले ढोकिदिएको थियो उसको खुट्टाको शरीर भने किन त्यसरी धोकिदिनु त्यसै त प्रमाण मेटिने रहेछ मलाई त कुनै केही थाहा थिएन प्रमाण मेटिन्छ भन्ने पनि थाहा थिएन त्यो सिरबन्दी गर्नुपर्छ भन्ने पनि थाहा थिएन तर उहाँहरूले त उहाँहरूलाई त हामीले खबर गरिसकेका थियौँ बगैँको साथको उहाँहरूको जाने बुझेको कि गाउँका महिलाहरू अन्जान हुन्छन् हामी गर्नुपर्छ भन्ने थाहा हुन्थ्यो किन गरिब भनेर यो छोरी हो यो के गर्न सक्ने उसको घर अवस्था स्थिति हेरेर पनि के हुने हामीले जे गर्दा पनि हुने हो भने जस्तै त्यो आयो त्यहाँ त्यस्तो अवस्था आयो त्यसपछि के भयो म एकदम पीडित नै भइसक्यो फेरि बेडमा यस्तै अब धेरै कुराहरू आइरहेका थिए कोही मेरो हामी यहाँ लाउँछौँ भन्दै थियो के भन्दै थियो अब एकचोटि त त्यो छोडेर पनि गएका हुन् त्यति बेला पनि मलाई तर किन गयो के गयो मलाई त्यो कानुनको बारेमा थाहा भएन त्यसपछि अब धेरै मान्छेहरू जम्मा गरिसक्यो एकछिन चाहिँ गइरहेको थियो तर उनीहरूको माग चाहिँ मेयरले आउनु पऱ्यो यता एकछिन आइदिनु पऱ्यो एसपी साहबलाई हो कि त्यहाँ त बोलाइराखेको थियो उनीहरूले नआइदिएर अब ढुङ्गा मुढा त केही भइरहेको थिएन त्यहाँ अनि थोडा त्योमा अनि के भयो त्यसरी अनि किन छोड्यो त्यो मलाई थाहा भएन लास्ट चाहिँ छोडेर गएको नै हो एकछिन पछि फेरि के भयो के अनि पछि आयो लगियो त्यहाँ लास्टमा त्यहाँ के हो त्यो कोर्टमा गर्न यता लास्टमा अस्पतालमा त्यसपछि अब धेरै मान्छेहरूसँग गइहाल्यो धेरै कञ्चन पुरै त्यहाँ सजिलो हुन्थ्यो र कुरा राख्नुको लागि म तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छु आइजान्छ कि भनेर अर्को छोरी पनि थोडा बेरमा आइसकेको थिएँ आउँछ कि भनेर अब गलत मेरो छोरीहरू थिएन आउँछ भन्ने आशामा भयो अब मान्छे काम गर्न पनि जान्छ पढ्न पनि जान्छ साथीकोमा तर मेरो छोरी त अचानक बोलाएर गएको हुनाले कोही त नसोधेर पनि जान्छन् दिउँसै म 11 बजी कसरी खोज्थेँ उल्टै त्यसको जवाब आयो उहाँबाट त्यसपछि कोही फोनको घरमा कोही परिवारले वास्ता राखेनन् एकदम हेरसार गर्थ्यो त्यसपछि अरू सबै साथीहरूमा अरू समाजले खोजिसकेका थियो सबै कुन कुन साथी छन् भनेर मोटरसाइकलमा सबै कुन उसका स्कुलका साथीहरू सबैको घरमा हेऱ्यो त्यो गएपछि कहीँ मिलेन अब छैन भन्ने सबको पत्ता लाग्यो त्यसपछि 12 बजी रुपियाँ थियो अब सबै समाजले के भने कि हामीलाई छिमेकीको नाताले उहाँको श्रीमान पनि अहिले घरमा हुनुहुन्न त्यसपछि हामीले के गर्नुपर्छ त एक्लै हामी सबै समाज लगाएर त्योभित्र हेर्ने त भोलि हामीलाई पनि मुद्दा लाग्छ त्यही हुनाले हामीले प्रहरीकोमा भाजी प्रहरी सालबारी प्रहरी बिचमा गएर ती प्रहरीलाई साथमा नै लगेर त्योभित्र हेरिदिनुपर्छ यिनीको धोको टुटाइदिनुपर्छ यिनीको चाहिँ हामीले के छ हामीले गर्नुपर्छ हामी समाजमा बसेकी छ हामीहरू भनेर उहाँले भन्नुभयो सबै समाजलाई लगायत हामी 12 बजी प्रहरी बिचमा गयौँ यस्तो सङ्घर्ष देखाएको छ त्यो अम्बाको रुख पनि जुन अम्बा खाइरहेको थियो छोरीले भने त्यो अम्बा काट्नै गर्ने के थियो किन काट्नु परेको थियो त्यो पनि अम्बाको रुख काटिदियो किन काट्यो त्यो पनि अब शङ्का नैको विषय हो अनि धेरै कुराहरू भए लास्ट उठाउने बुझ्ने बेलामा दबाब आयो म त बिरामा नै थिएँ मलाई त भित्रबाट बाहिरबाट कसैले किन पारे तेरो छोरी यस्तो विपत्तिमा मरिरहँदै किरा पारेपछि के हुने हो कोही के भन्ने भयो आफ्नो त पीडा त मेरो छँदै नै थियो म एकदम होस अवस्थामा
बलात्कारपछि हत्या भएको छ त्यो जघन्य हत्याकाण्डको विरुद्धमा छौँ हामी र हामीलाई विश्वास छ सबै उपस्थित मित्रहरू हामी सबैजना कुनै किसिमले उक्लिनुहुन्न त्यसको यथोचित वस्तुगत किसिमले छानबिन भएर अपराधीलाई होइन पार्टी सेक्रेटरी छोड्नु पर्यो नि नमस्कार मिना भण्डारी आज निर्मला पन्तका आमा बुवा र अन्य अधिकारकर्मी मित्रहरू र सबै हामी पार्टीका सम्बन्धित त्यो क्षेत्रका र खास गरी पुष्पराज पौडेल दुर्गादेवी पन्त दुर्गादेवी पन्त अभिलेष